अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा प्रिय साथीहरू र तमाम दिनी र इस्लामी भाइहरू, आजको यस 10औं पाठमा हामीहरू संक्षिप्तमा यो कुरा बुझ्नेछौँ कि हाम्रो बालबच्चा, हाम्रो सन्तानहरूको पनि हामीमाथि हक र अधिकार छ। उनीहरूलाई त्यो अधिकार हामीले दिनुपर्छ, दिने हरसम्म प्रयास गर्नुपर्छ। हाम्रो बच्चाहरूको हामीमाथि कुन कुन हक र अधिकारहरू छन्, आउनु हामी पहिला यो बुझौँ। पहिलो नम्बरमा कि उनीहरू जुन हाम्रो बच्चाहरू छन्, जन्मजातदेखि वा त्यसभन्दा पहिले गर्भाशयमा हामीले सधैँ आफू पनि र आफ्नो श्रीमतीलाई पनि सधैँ पवित्र वस्तु, हलाल रिज्क चाहिँ खाने र खुवाउने प्रयास गर्नुपर्छ। यदि हरामको दाना, हरामको रगत हाम्रो शरीरमा आउँछ भने त्यसबाट राम्रो सन्तानको उत्पत्ति हुँदैन, त्यसबाट चाहिँ राम्रो बच्चाको जन्म हुँदैन, बरु त्यो शैतान हुन्छ, त्यो चाहिँ नराम्रो हुन्छ, त्यसको आचरण, त्यसको बानी व्यवहार राम्रो हुँदैन। त्यसैले जब बच्चाको जन्म भयो भने अब त्यसको राम्रो नाम राख्नु, उत्तम नाम राख्नु त्यसको, र 7औं दिन त्यसको अकीका गर्नु अर्थात् त्यसको नामले जानवरको वध गर्नु। यदि छोरा छ भने त्यसको लागि 2 जनावर, 2 खसी, वा छोरी छ भने, यदि छोरी छ भने त्यसको लागि 1 जनावर 7औं दिनमा त्यो वध गरिन्छ अनि त्यसको नाम राखिन्छ। त्यसै गरी त्यसको टाउको बाल पनि सफा गरिन्छ। यो बुवा आमामाथि यो बच्चाको अधिकार छ। त्यसै गरी त्यसको खतना गर्नु, खतना थाहा छ जसलाई, खतना भन्नाले कि यदि छोरा छ भने छोराको जुन चाहिँ गुप्ताङ्ग हुन्छ, लिङ्ग, त्यसको अग्रभाग जुन छाला हुन्छ त्यो काटिन्छ, ताकि चाहिँ दिसा पिसाब हुन्छ, अरू फोहोर कुराहरू हुन्छ त्यसमा पस्छन्, त्यसमा जम्मा हुन्छन्, त्यो जम्मा नहुन् अनि सफाइ चाहिँ राम्रोसित हुन सकोस्, त्यसैले खतना भनिन्छ, यो पनि हुन सकोस्। त्यसै गरी आफ्नो बच्चाको साथमा हामीले सधैँ नम्रतापूर्वक व्यवहार गर्नुपर्छ, कठोरता गर्नु हुँदैन, तिनीहरूसित माया गर्नुपर्छ, दया गर्नुपर्छ, तिनीहरूमाथि तिनीहरूसित स्नेह गर्नुपर्छ, प्रेम गर्नुपर्छ। यो तिनीहरूको अधिकार छ र तिनीहरूलाई खुवाउनु, पिलाउनु, तिनीहरूको भोजनको हरेक राम्रो व्यवस्था मिलाउनु यो हामीमाथि अनिवार्य छ। त्यसै गरी तिनीहरूको राम्रो प्रशिक्षण गर्नु, बाल्यकालदेखि नै राम्रो प्रशिक्षण। यो होइन कि यताउता छाडिदियौँ वा नराम्रो केटाहरूको साथमा तिनीहरूलाई छाडिदियौँ, होइन। यस्तो भयो भने तिनीहरू नराम्रो व्यक्ति हुन्छन्। र फेरि यसको साथमा उनीहरूलाई चाहिँ राम्रो तालिम, राम्रो शिक्षाको व्यवस्था मिलाउनु, त्यो पनि हामीमाथि अनिवार्य छ। र खास गरी उच्च चाहिँ उनीहरूको आचरण होस्, उनीहरूको चाहिँ नैतिक, उनीहरूको बानी व्यवहार राम्रो होस्, यसबारे हामीले धेरै प्रयास गर्नुपर्छ, यसको प्रशिक्षण हामीले राम्रोसित गर्नुपर्छ। त्यसै गरी बिस्तारै बिस्तारै इस्लामी दुआहरू, पहिला सर्वप्रथम कलमा सिकाउनु, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह, फेरि त्यसपछि बिस्तारै बिस्तारै इस्लामी दुआहरू, र खास गरी नमाजको पाबन्द उनीहरूलाई बनाउनु। 7 वर्षका हुन्छन्, आदेश दिएर नमाज पढाउनु। 10 वर्षका भए यदि नमाज पढिरहेका छैनन् भने मारेर, उनीहरूलाई कुटेर, सजा दिएर नमाज पढाउनुको उनीहरूलाई बानी बसाल्नु। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, वलवालिदातु युर्दि'ना औलादहुन्ना हौलैनि कामिलैनि लिमन अरादा युतिम्म रदाअ व 'अलल मौलूदि लहु रिज़्कुहुन्ना व किस्वतुहुन्ना बिल मारूफ। यो पुरुषमाथि, पति जुन छ, बुवा छ, पिता छ, त्यसमाथि हो कि आफ्नो बच्चा जुन हुन्छ त्यो बच्चाको चाहिँ खानपिनको त्यो व्यवस्था गरोस्। र त्यसै गरी आमाले त्यसलाई दुध खुवाइरहेको छ भने त्यसको खाना कपडाको व्यवस्था चाहिँ त्यस बच्चाको बुवालाई मिलाउनु पर्छ, किनभने त्यसको बच्चाले त्यो आमाले चाहिँ दुध खुवाइरहेको छ, होइन। यो हामीमाथि अनिवार्य छ। र ठुलो भएपछि त्यसको बिहे गर्नु पनि यो हामीमाथि छ कि राम्रो एउटा रिस्ता, राम्रो चाहिँ नाता चाहिँ सर्च गरेर, तलास गरेर, खोज गरेर हामी बिहे गरिदिउँ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, यसैले प्रश्न पार्दै, या अय्युहल्लज़ीना आमनु qu अनफुसकुम व अहलीकुम नारा वक़ूदुहा अन्नास वल हिजारा। अर्थात् हे इमानवालाहरू, आफूलाई र आफ्नो परिवारलाई,
आफ्नो बच्चाहरूलाई, आफ्नो सन्तानलाई, आफ्नो सम्पूर्ण परिवारलाई त्यस नरकको आगोबाट बचाउने प्रयास गर। त्यस आगोबाट बचाऊ जसको इन्धन स्वयं मनुष्य र पत्थरहरू हुन्छ। ढुङ्गा र मनुष्यहरू त्यसको इन्धन हुनेछन्। त्यस आगोबाट चाहिँ मनुष्यहरू स्वयं त्यसको इन्धन छन्, ढुङ्गा त्यसको इन्धन छ भने त्यस आगो चाहिँ कति प्रज्वलित हुन्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यसबाट बचाउने अल्लाहले हामीले आदेश दिनुभएको छ। त्यसैले अल्लाह ताआलाले अर्को ठाउँ भन्नुभएको छ कि वला तक़तुलू औलादकुम खश्यत इमलाक नहनु नरजुकुहुम व इय्याकुम। आज त यस्तो छ कि मनुष्यहरू चाहिँ यदि बच्चाको केटाको जन्म भइरहेको छ भने छाड्छन्, छोरा छ भने छाडिदिन्छन्। कहिलेकाहीँ यस्तो हुन्छ छोरी यदि पत्ता लगाउँछन् गर्भमा, गर्भाशयमा छोरी छ भने कति चाहिँ निराश हुन्छन्। त्यसको हत्या गर्ने पनि तिनीहरूले सोच्छन्, विचार गर्छन्। यस्तो होइन, अल्लाहले भन्नुहुन्छ कि आफ्नो बच्चाहरूलाई दरिद्रता त्यसै गरी विपन्नताको भयले उनीहरूको हत्या नगर, उनीहरूलाई नमार, बरु नहनु नरजुकुहुम व इय्याकुम, हामीले उनीहरूलाई आहार प्रदान गर्नेछौँ, उनीहरूलाई भोजन हामीले प्रदान गर्छौँ, उनीहरूलाई हामीले खुवाउँछौँ अनि तिमीहरूलाई पनि हामीले खुवाउँछौँ। हर एक व्यक्तिको खाना कपडा, हर एक व्यक्तिको रिजिकको जिम्मेवारी अल्लाहले कसैलाई भोको राख्दैन। कसैले थोरै खान्छ, कसैले धेरै खान्छ, तर सबैजनालाई भोजन प्राप्त हुन्छ यस संसारमा। कसैले हामीले कुनै पनि बच्चाले मार्नु गरे पनि जायज छैन। त्यसै गरी मैले बताएको थिएँ कि बच्चाहरूको जन्ममा हामीले के गर्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो आदेश हो, अल गुलाम मुर्तहनुन बिअक़ीक़तिही। एउटा चाहिँ बच्चा जब त्यसको जन्म हुन्छ भने त्यो रहनमा हुन्छ, गिर्वीमा हुन्छ। जस्तो कि खेत हामी रेन्टमा दिइहाल्छौँ, त्यसबाट हामीले फाइदा हुँदैन, त्यस्तै हुन्छ त्यो। त्यसलाई छोडाउनुको लागि त्यसको लागि अकीका गर्नुपर्छ। छोराको लागि 2 जनावर अनि छोरीको लागि 1 जनावर। 7औं दिन अनि त्यसको नाम राखिन्छ अनि त्यसको कपाललाई सफा गरिन्छ। यदि हामी यसो गरेका छौँ भने हामी आफ्नो बच्चाले चाहिँ रेहनबाट छोडाएका छैनौँ। रेहनबाट छोडाउनुको लागि हामीले त्यसको अकीका गर्नुपर्छ। र रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ कि मुरु औलादकुम बिस्सलाति वहुम अबनाउ 7 सिनिन। मैले बताएँ कि जब तिम्रो बच्चाहरू 7 वर्षका भइहाल्नु भने तिनीहरूलाई नमाजको आदेश गर, नमाजको आदेश दियो। वज़रिबुहुम अलैहा वहुम अबनाउ 10 सिनिन। अनि जब उनीहरू 10 वर्षका भइहाल्नु भने उनीहरूलाई मार, उनीहरूलाई सजा देऊ। बानी बसाल्नुको लागि, नमाजको लागि उनीहरूलाई के गर, सजा पनि देऊ जब उनीहरू 10 वर्षका भइहाले। अनि वफर्रकु बैनहुम फिल मदाजिअ। अनि 10 वर्षपछि अल्लाहले यो पनि आदेश दिनुभएको छ कि 10 वर्षपछि उनीहरूको ओछ्यानलाई भिन्न गरिदेऊ, छुट्टै गरिदेऊ। उनीहरूको बिस्तर, उनीहरूको ओछ्यान, उनीहरूको चाहिँ कम्बल छुट्टै, एकै कम्बलमा, एउटै ओछ्यानमा, एउटै बेडमा सुत्नुबाट मनाही गरिएको छ 10 वर्षपछि। यदि बेड एउटै छ, टाढा छ र चाहिँ कम्बल छुट्टै छ भने त्यो चल्न सक्छ। तर एउटै कम्बलमा 10 वर्षपछि छोराछोरी वा केटाकेटी वा छोराछोरा वा छोरीछोरी जे पनि छ त्यही यो सुत्नु चाहिँ अलि राम्रो छैन। हामीले यसमा ध्यान दिनुपर्छ। मेरो भाइहरू, यसबाहेक अरू पनि धेरै चाहिँ कुराहरू छन् जसरी जुन आवश्यकता छ बच्चाहरूको फाइदाको लागि, राम्रो फाइदाको लागि, तिनीहरूको लोक र परलोक दुवै जीवनमा तिनीहरूको लागि चाहिँ त्यो राम्रो होस् भन्ने त्यो हरसम्म हामीले प्रयास गर्नुपर्छ। यो हामीहरूको जिम्मेवारी हो। यो होइन कि हामी आफ्नो कुरामा संलग्न भइहालौँ वा अर्कै ठाउँमा हामी समय व्यतीत गरौँ, बच्चाहरूलाई त्यस्तै छाडिदिउँ, यस्तो होइन। किनभने बच्चाहरू एकदमै खाली, जस्तो खाली गाग्रो हुन्छ त्यस्तै हुन्छन्, खाली डब्बा हुन्छ त्यस्तै हुन्छ। अब त्यसमा जे हालिन्छ त्यसमा त्यही हुन्छ। जस्तो घैँटो हुन्छ नि, खाली हुन्छ, जे त्यसमा तपाईँ हाल्नुहुन्छ त्यही त्यसमा हुन्छ। उनीहरूको मस्तिष्क एकदमै खाली हुन्छ। जसरी तपाईँले उनीहरूको प्रशिक्षण गर्नुभयो तिनीहरू त्यस्तै हुन्छन् युवा अवस्थामा ठुलो भएपछि। त्यसैले हामीले कहिले पनि यसबाट चाहिँ यसमा चाहिँ सुस्ती र त्यसैले यसमा अल्छीपना हामीले गर्नु हुँदैन। र यसको साथसाथ हामीले पनि बुझौँ कि हाम्रो भाइहरूको पनि हामीमाथि हक र अधिकार छ। भाइ जस्तो हामी आमा बुवाको आदर र सम्मान गर्छौँ, जस्तो हामी आफ्नो बच्चाहरूको साथमा राम्रो व्यवहार गर्छौँ, त्यस्तै हामीले आफ्नो भाइहरूको साथमा राम्रो व्यवहार गर्नुपर्छ। भाइ चाहे छोटा भाइ होस् वा ठुलो भाइ, सानो वा ठुलो, दुवैजनाको साथमा, कान्छो भाइ
वा ठुलो भाइ, हरेकजनाको साथमा, ठुला छन् वा साना छन्, सबै भाइहरूको साथमा हामीले राम्रो व्यवहार गर्नुपर्छ। उनीहरूको हक उनीहरूलाई दिनुपर्छ। उनीहरूको साथमा कहिले पनि विश्वासघात गर्नु मिल्दैन। त्यसै गरी उनीहरूमाथि अत्याचार वा उनीहरूको हक खाइदिनु जस्तो कुरा कहिले पनि गर्नु हुँदैन। यसबाट हामीले बाँच्नुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो भनाइ हो कि जुन व्यक्तिले आफ्नो सानोमाथि दया गर्दैन र आफ्नो ठुलोको आदर र सम्मान गर्दैन, त्यो हामी मध्येको होइन, त्यो मुस्लिम मध्येको होइन। एउटा मुस्लिमको यो बानी व्यवहार हो। त्यसैले हामीले बुझ्नुपर्छ। एउटा हदिसमा छ कि आफ्नो आमाको साथमा राम्रो व्यवहार गर, फेरि आफ्नो बुवाको साथमा, फेरि आफ्नो दिदी बहिनीको साथमा, फेरि आफ्नो भाइहरूको साथमा, फेरि जस्तो जसको जुन अधिकार छ। आमाको अधिकार धेरै छ, फेरि बुवाको अधिकार छ, फेरि दिदी बहिनीको अधिकार छ, फेरि चाहिँ भाइहरूको अधिकार छ। सबैजनाको अधिकार हामीले दिने चाहिँ हर सम्भव प्रयास गर्नुपर्छ। यसमा कमी गर्नु हुँदैन। जति पनि अधिकार छ, जति पनि हामी गर्न सक्छौँ, जति पनि हामी दिन सक्छौँ, त्यो हामी दिने गरौँ। यसमा चाहिँ कहिले पनि हामी नराम्रो कार्य नगरौँ। आजको यस दर्शनमा यति नै। इन्शाअल्लाह भोलि हामी चाहिँ पति पत्नीको जुन हक र अधिकार छ त्यसबारे इन्शाअल्लाह चर्चा गर्नेछौँ। अल्लाह तालाले हामी हरेकजनालाई चाहिँ सही कर्म गर्ने, यस संसारमा राम्रोसित बाँच्ने, आफ्नो आचरण र बानी व्यवहारलाई राम्रो बनाउने र हरेकको हक र अधिकारलाई पुरा गर्ने हामीले तौफिक प्रदान गरून् र हरेकको साथमा राम्रो व्यवहार गर्न हामीले शक्ति प्रदान गरून् र तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।